नमस्कार, सगरमाथा प्राइम समाचारमा स्वागत छ। म जयन्ती पुडासेनी। सबैभन्दा पहिले मुख्य समाचार। एमसीसी पारित गर्न लागि परेको प्रधानमन्त्री देउवाको भनाई। गठबन्धनको आज बस्ने बैठकले निकास दिने माओवादी अध्यक्ष दाहालको विश्वास। वैशाख 30 गते हुने स्थानीय तह निर्वाचनका लागि आजदेखि दल दर्ता खुल्ला। फागुन 15 गतेसम्म दल दर्ताको लागि निवेदन दिन सकिने। त्रिवी उपकुलपति कक्षमा नै विसङ्घले तालाबन्दी गरेको 200 दिन पुग्यो। तालाबन्दी हटाउन माग गर्दै प्राध्यापकहरूबाट विरोध प्रदर्शन। ब्राजिलमा गएको भीषण बाढी पहिरोमा परि 71 जनाको मृत्यु। व्यापक वर्षाका कारण सडकहरू नै खोलामा परिणत। र सर्वाधिक पुरस्कार राशिको 10 किलोमिटरको केटिएम रनमा 600 बढीले नाम दर्ता गरे। विजेताले 1 लाख रुपैयाँ सहित ट्रफी पाउने। सगरमाथा प्राइम समाचार अब विस्तारमा। यति बेला नेपाली राजनीतिको मुख्य तालो एमसीसी बनेको छ। एमसीसीलाई संसदबाट पारित गर्ने या नगर्ने दुई थरीको वैचारिक द्वन्द्वका कारण कुनै ठोस निर्णय हात पर्न सकेको छैन। कांग्रेस पारित गर्ने पक्षमा छ। माओवादी केन्द्र परिमार्जन बिना संसदमा लैजानै नदिने पक्षमा छ। बुधबार माओवादीकै कारण एमसीसी संसदमा टेबल हुन पाएन। यद्यपि प्रधानमन्त्री शेरबहादुर देउवाले एमसीसी परियोजनालाई पारित गराउन आफू लागि परेको बताउन छाडेका छैनन्। एक रिपोर्ट। बिहिबार नेपाली कांग्रेसका नेता तथा पूर्व मन्त्री अर्जुन नरसिंह केसीद्वारा लिखित पुस्तक नेपाली कांग्रेसको संक्षिप्त इतिहास, सिद्धान्त तथा नीतिको परिचय सहितको लोकार्पण गर्दै प्रधानमन्त्री देउवाले आफू एमसीसी परियोजनालाई संसदबाट पारित गराउन लागि परिरहेको बताएका हुन्। उनले एमसीसी पारित गराउने कांग्रेसको सर्वसम्मत निर्णय अनुरूप आफू लागि परिरहेको बताए। प्रधानमन्त्री देउवाले एमसीसी परियोजना संसदबाट पास वा फेल जे पनि हुन सक्ने बताए। अब त्यो एमसीसी पास गराउने हामी निर्णय एकमतले निर्णय गरेका हौँ। त्यसमा लागिरहेका छौँ। फेल पनि हुनसक्छ, फेल पनि हुनसक्छ, पास पनि हुनसक्छ, थाहा छैन। तर राष्ट्रको हितमा छ भन्ने कुरा हो, सत्य कुरा हो। यो हामीले भन्नुपर्छ, यो त्यही हो। प्रधानमन्त्री देउवाले कांग्रेसका नेता कार्यकर्ताले पार्टीको प्रचार कम गरिरहेको भन्दै गुनासो गरे। पार्टीले राम्रो काम गरिरहेको भए पनि जस अरूलाई जाने ईर्ष्याका कारण पार्टीको प्रचार नगर्ने गरिएको देउवाले बताए। प्रधानमन्त्री देउवाले पार्टीले गरेका राम्रा कामको प्रचार प्रसार गर्न पार्टीका नेता तथा कार्यकर्ताहरूलाई निर्देशन दिए। पार्टीको प्रचार हामीले कम गरेका छौँ। हामीले गरेका कामहरूको प्रचार कम गरेका छौँ। यो प्रचारपछि जस अरूलाई जान्छ भने हामीलाई त्यो ईर्ष्या छ। त्यो कुरा होइन। हेर्नुहोस्, पार्टीले गर्यो भने नाम किन भन्नु पर्यो? पार्टीले गर्यो भनेर देशपति भन्न सकिन्छ। त्यसकारण चाहिँ पार्टीको प्रचार पुगेको छैन। पार्टीले गरेका राम्रो कुराहरू पुगेका पनि छैनन्। पार्टी भयानक राम्रो कामहरू गर्ने हिम्मत गरेका छ। यो अत्यन्तै महत्त्वपूर्ण पार्टी हो। यसलाई चाहिँ वास्तवमा चिनाउन सकेका छैन। यसको फन्डामेन्टललाई हामीले बुझाउन सकेका छैन। कांग्रेस पार्टीको खिलाफमा जति बदनामपूर्ण छैन, 7 सालमा धोका दियो, दिल्ली समझौता गर्योदेखि लिएर सारा ठाउँमा गरेका छन्। त्यस्तै छैन, धेरै ठुलो गरेका छन्। जहिले पनि चाहिँ हाम्रो खिलाफमा चाहिँ एउटा वार्ता बनाएका छन्। प्रधानमन्त्री देउवाले राष्ट्रहितको पक्षमा बोल्न नेपाली कांग्रेस पार्टी डराउन नहुने बताए। कार्यक्रममा नेपाली कांग्रेसका महामन्त्री गगन कुमार थापाले आगामी निर्वाचनमा कांग्रेसले आफ्नो पार्टीको परिचय कायम राख्नुपर्ने बताए। नेपालको अन्तर्राष्ट्रिय विश्वास कायम राख्नका लागि पनि कांग्रेसले आफ्नो भूमिका निर्वाह गर्नुपर्ने उनले बताए। कांग्रेसको नेतृत्वले खुट्टा कमाउनु हुँदैन। अहिले पार्टीको निर्वाचनको तत्क्षणको लाभ हानि यी कुराहरू सबै कुरालाई बिर्सेर भए पनि आजको दिनमा नेपाली कांग्रेस पार्टीले आफ्नो परिचय कायम राख्नुपर्छ। नेपालको राष्ट्रहितको त्यसको रक्षाका निम्ति कसले के भन्यो भन्ने कुरासँग होइन। महामन्त्री थापाले नेपाली कांग्रेसले कुनै पनि विषयमा सरकारमा बस्दा एउटा र प्रतिपक्षमा बस्दा अर्को धारणा बनाउने नगरेको दाबी समेत गरे।
नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले गठबन्धनलाई बचाउन जोड दिइरहेको बताउनु भएको छ। आज सत्तारूढ गठबन्धनको बैठक अघि नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल र जसपाका नेता तथा सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्री राजेन्द्र प्रसाद श्रेष्ठसँग भेटघाट गर्दै आफूहरूले गठबन्धनलाई बचाउन जोड दिएको बताउनु भएको हो। सिंहदरबार स्थित नेकपा माओवादी केन्द्रको संसदीय दलको कार्यालयमा भएको छलफलमा एमसीसी बारेको निर्णायक बैठकको तयारीका बारेमा छलफल भएको उहाँले बताउनुभयो। अध्यक्ष दाहालले बैठकमा एमसीसीलाई कसरी निकास दिने भन्ने कुरामा विशेष छलफल भएको पनि जानकारी दिनुभयो। एकमत बनाउने भए त्यसरी लागेकै छैन। पाँचै दललाई कसरी बचाउने र यो एमसीसीलाई कसरी निकास दिने भन्नेमै अब यो आज 5 दलको बैठकमा हामी छलफल गरेर एउटा निचोड एउटा निकास निकाल्नेतिरै छ। हाम्रो जोड चाहिँ सकेसम्म यो गठबन्धन बचाउनेमै छ। अध्यक्ष दाहालले आज साँझ बस्ने सत्तारूढ गठबन्धनको बैठकमा एमसीसी बारे निकास निकाल्ने पनि बताउनुभयो। एमसीसी सम्झौता संसदबाट अनुमोदन गर्ने या नगर्ने भन्ने विषयमा बहस चलिरहेको छ। एमसीसीका कतिपय प्रावधानले मुलुकको राष्ट्रियता, सम्प्रभुता र स्वाधीनतामाथि नै आँच आउने एक वर्गको दाबी छ भने अर्को वर्ग एमसीसीको विषयलाई अति रञ्जित बनाइएको दाबी गर्दै आएको छ। यस्तै विभाजित दृष्टिकोणले सत्तारूढ गठबन्धनमा पनि फेरि खटपट सुरु भएको छ। अमृत ढकालको रिपोर्ट। अमेरिकी सहयोग नियोग मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसीको विषयलाई लिएर सत्ता गठबन्धनमा फेरि खटपट सुरु भएको छ। एमसीसीका मामिलामा सरकारमा रहेका दलहरूबीच समान धारणा बन्न नसक्दा गठबन्धनबीच दूरी बढेको छ। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा विरुद्ध महाअभियोग प्रस्ताव गर्न एक भएका दलहरू एमसीसीको विषयमा फेरि विभाजित बनेका हुन्। एमसीसीका विषयमा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले धोका दिएको काङ्ग्रेसको ठहर छ। नेपाली कांग्रेस पार्टी अरू जस्तो कतिपय विषयका सन्दर्भ अरू जस्तो हामी चाहिँ सरकारमा बस्दा एउटा, बाहिर बस्दा एउटा, बिहान एउटा, बेलुका एउटा, बालवटारमा एउटा, खुमलटारमा अर्को, बोली फेरि राख्ने चाहिँ चरित्र नेपाली कांग्रेस लिडरसिपले बोक्दैन। मंगलबार नै नेपाली कांग्रेसले एमसीसीलाई संसदबाट अघि बढाउने निर्णय गरेको थियो। तर बुधबार बिहानै माओवादी केन्द्रका अध्यक्ष दाहालले एमसीसी टेबल गरिए सरकार छोड्ने सम्मको चेतावनी दिएपछि प्रधानमन्त्री देउवा पछि हटेको बुझिएको छ। यद्यपि नेकपा माओवादी केन्द्रका नेताहरूले भने एमसीसी टेबल गराउने विषयमा कुनै सहमति नभएको दाबी गरेका छन्। यसलाई जिम्मेवार बनाइनुपर्छ, त्यो पनि हामी सबैले मान्छौँ। न्याय क्षेत्र राज्यको एउटा महत्त्वपूर्ण अङ्ग हो र संविधानको अन्तिम व्याख्याकार पनि हो। यो आफ्नै मर्यादामा रहन्छ। यसलाई हस्तक्षेप राजनीतिक रूपले गरिनु पर्दैन, गर्नु हुँदैन। गठबन्धनमा आबद्ध नेपाली कांग्रेस र जसपा संघीय परिषद अध्यक्ष डाक्टर बाबुराम भट्टराई बाहेकका दल एमसीसीको विपक्षमा उभिएका छन्। प्रधानमन्त्री देउवाले एमसीसी टेबल गरे गठबन्धनमा धक्का पुग्ने दलहरूले चेतावनी दिएका छन्। नेपाली जनता झुक्न तयार छैनन्। यदि जबरजस्त रूपले चाहिँ यो एमसीसी पास गरिन्छ, जस्ताको तस्तै पास गरिन्छ भने मैले भनिसकेको छु यो देशमा आगो बल्छ। यो देशमा आगो बल्छ। सत्ता गठबन्धन नै एमसीसीका मामिलामा विभाजित भइरहँदा तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले पनि एमसीसीको पक्षमा खुलेर बोल्न छोडेका छन्। बरु उनले एमसीसी पास गरेर देखाउन चुनौती दिएका छन्। यथावत तथ्यले एमसीसी सदनबाट फागुन 16 गते भित्रै सहजै अनुमोदन हुनेमा आशंका जन्मिएको छ। यसरी चौतर्फी विवादको चौघेरामा परेको परियोजना एमसीसी निर्धारित समयमै पारित होला वा अमेरिकातिरै फर्किएला, त्यो भने समयले नै बताउनेछ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा केशव तिमिल्सिनाका साथमा अमृत ढकाल, काठमाडौँ। स्थानीय तहको निर्वाचनका लागि निर्वाचन आयोगले आफ्ना गतिविधिहरू तीव्र रूपमा अघि बढाएको छ। जस अनुसार स्थानीय तह निर्वाचनमा भाग लिन चाहने राजनीतिक दलहरूलाई दल दर्ताका लागि सूचना जारी गरेको छ। एक रिपोर्ट। निर्वाचन आयोगले आयोगमा दर्ता कायम रहेका राजनीतिक दलहरूलाई आगामी 2079 वैशाख 30 गते हुने स्थानीय तहको निर्वाचनमा भाग लिन चाहेमा फागुन 15 गते भित्र दल दर्ता गर्न सूचना जारी गरेको हो। बिहिबार आयोगले पत्रकार सम्मेलन गर्दै यसबारे जानकारी गराएको हो। पत्रकार सम्मेलनमा आयोगका प्रवक्ता शालिग्राम शर्मा पौडेलले 15 गतेसम्म निर्वाचन प्रयोजनका लागि दल दर्ता गरिसक्नुपर्ने बताए। निर्वाचन आयोगमा दर्ता कायम रहेका राजनीतिक दलहरूलाई निर्वाचन प्रयोजनका लागि राजनीतिक दलहरूले आयोगमा दर्ता गर्नुपर्ने कानुनी व्यवस्था भएअनुसार यही फागुन 15 गते भित्रमा निर्वाचनमा भाग लिन चाहने राजनीतिक दलले आफ्नो दल दर्ता गर्नका लागि मिति 78/11/5 मा सूचना जारी भएको छ।
आयोगका प्रवक्ता पौडेलले हालसम्म दर्ता भएको दलको संख्या 106 पुगेको जानकारी दिए। आयोगले निर्वाचनमा जनशक्ति परिचालनको कार्यलाई सरल र सहज बनाउनका लागि जनशक्ति व्यवस्थापन निर्देशिका 2078 स्वीकृत गरेको छ। निर्देशिका अनुसार सम्बन्धित पालिका स्तरमा कार्यरत जनशक्तिलाई सोही पालिकामा स्थापना भएको निर्वाचन अधिकृतको कार्यालयमा परिचालन गरिने जनाइएको छ। प्रवक्ता पौडेलले मतपत्र छपाईका लागि आवश्यक पर्ने कागजको स्पेसिफिकेसन र लगत अनुमान स्वीकृत गरी खरिद प्रक्रिया अगाडि बढाइएको बताए। त्यस्तै मतदान केन्द्रमा प्रयोग हुने विभिन्न 53 प्रकारका निर्वाचन सामग्रीहरूको स्पेसिफिकेसन पनि आयोगबाट स्वीकृत भएको उनले जानकारी दिए। नेपालको संविधान, राजनीतिक दल सम्बन्धी ऐन 2073, राजनीतिक दल सम्बन्धी नियमावली 2074 तथा प्रचलित सङ्घीय कानुन बमोजिमका प्रावधान पालना गर्ने शर्तमा राजनीतिक दल सम्बन्धी ऐन 2073 को दफा 4 र 5 बमोजिम जनता प्रगतिशील पार्टी, नेपाल सामाजिक एकता पार्टी र नागरिक उन्मुक्ति पार्टी गरी 3वटा राजनीतिक दल दर्ता गरिएको छ। यसपछि हालसम्म दर्ता हुने राजनीतिक दलको सङ्ख्या 106 पुगेको छ। 2. निर्वाचनमा जनशक्ति परिचालनको कार्यलाई सरल र सहज बनाउनका लागि आयोगले जनशक्ति व्यवस्थापन निर्देशिका 2078 स्वीकृत गरेको छ। उक्त निर्देशिकामा सम्बन्धित पालिका स्तरमा कार्यरत जनशक्तिलाई सोही पालिकामा स्थापना भएको निर्वाचन अधिकृतको कार्यालयमा परिचालन गरी निर्वाचनलाई मितव्ययी बनाउने प्रयास गरिएको छ। 3. मतपत्र छपाईका लागि आवश्यक पर्ने कागज पेपर फर द ब्यालेट पेपर को स्पेसिफिकेसन र लागत अनुमान स्वीकृत गरी ई-बिडिङको माध्यमबाट खरिद प्रक्रिया अगाडि बढाइएको छ। साथै मतदान केन्द्रमा प्रयोग हुने विभिन्न 53 प्रकारका निर्वाचन सामग्रीहरूको स्पेसिफिकेसन आयोगबाट स्वीकृत भएको छ। आयोगले जिल्ला न्यायाधीशहरूलाई मुख्य निर्वाचन अधिकृतमा नियुक्त गर्न तथा अन्य सेवाका राजपत्राङ्कित अधिकृतहरूलाई निर्वाचन अधिकृतमा नियुक्ति गर्न फागुन 15 गतेसम्म आयोगमा नामावली उपलब्ध गराउन कानुन, न्याय तथा संसदीय मामिला मन्त्रालयलाई अनुरोध गरेको छ। निर्वाचन अधिकृतमा नियुक्ति गर्न नेपाल प्रशासन सेवाका राजपत्राङ्कित द्वितीय श्रेणीका अधिकृतहरूको नामावली पनि फागुन 15 गतेसम्म उपलब्ध गराउन संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयलाई अनुरोध गरेको छ। आयोगका प्रवक्ता शालिग्राम शर्मा पौडेलका अनुसार स्थानीय तह निर्वाचनका लागि आर्थिक कार्यविधि सञ्चालन गर्न आयोगले स्थानीय तह निर्वाचन आर्थिक कार्यविधि 2078 तयार गरी सहमतिका लागि नेपाल सरकार अर्थ मन्त्रालयमा अनुरोध गरिसकेको छ। जिल्ला न्यायाधीशहरूलाई मुख्य निर्वाचन अधिकृतमा नियुक्ति गर्ने प्रयोजनका लागि न्याय परिषदसँग परामर्श गरी तथा अन्य सेवाका राजपत्राङ्कित अधिकृतहरूलाई निर्वाचन अधिकृतमा नियुक्ति गर्ने प्रयोजनका लागि न्याय सेवा आयोगसँग परामर्श गरी मिति 78/11/15 सम्ममा आयोगमा नामावली उपलब्ध गराउन नेपाल सरकार कानुन, न्याय तथा संसदीय मामिला मन्त्रालयमा अनुरोध गरिएको छ। मतदाता शिक्षा कार्यक्रमका लागि निर्वाचन केन्द्रित गीति सन्देश, संवादमूलक सन्देश, लघु कथा आदि लेखन प्रतियोगिता सञ्चालन गर्ने सूचना प्रकाशन भइसकेको र उत्कृष्ट रचनालाई नगद पुरस्कार एवं प्रमाणपत्रको पनि व्यवस्था गरिएको आयोगले जनाएको छ। स्थानीय तहको निर्वाचनमा अन्तर्राष्ट्रिय सहायताका लागि आयोगले बुधबार नेपाल स्थित विभिन्न 20वटा राजनैतिक नियोगहरू तथा विकास साझेदार संस्थाका प्रमुख तथा प्रतिनिधिहरूसँग छलफल गरेको छ। आयोगका प्रवक्ता पौडेलले केही विकास साझेदार संस्थाहरूले आयोगलाई सहायता दिन तयार रहेको बताएको जानकारी दिए। यस वर्षको निर्वाचन दिवस सबै सधैँ र सँगै भन्ने नाराका साथ विभिन्न कार्यक्रम गरी फागुन 6, 7 र 8 गते मनाउन लागि पनि निर्वाचन आयोगले जानकारी दिएको छ। सरकारले अमेरिकाबाट प्राप्त हुने 2 अर्ब रुपैयाँ ऋण सहायता स्वीकार गर्ने निर्णय गरेको छ। बालुवाटार स्रोतका अनुसार आज बसेको मन्त्री परिषद बैठकले अमेरिकी ऋण सहायता स्वीकार गर्ने निर्णय गरेको हो। स्रोतका अनुसार अमेरिकाले कोरोना नियन्त्रणका लागि भनेर 2 अर्ब रुपैयाँ ऋण उपलब्ध गराउन लागेको हो। त्यस्तै आज बसेको बैठकले नेपाल धितोपत्र बोर्डको अध्यक्षमा रमेश हमाललाई नियुक्त गरेको छ।
नेपाली कांग्रेसमा चरम गुटबन्दी मौलाएको भन्दै संस्थापन इतर पक्षले पार्टी शुद्धिकरण अभियान थालेको छ। कांग्रेस सभापति तथा प्रधानमन्त्री शेरबहादुर देउवाको गृह प्रदेश तथा कांग्रेस नेत्री आर्जु राणाको निर्वाचन क्षेत्र रहेको कैलालीमा कांग्रेसभित्र चरम गुटबन्दी भएको भन्दै संस्थापन इतर पक्षले सो अभियान थालेको हो। आगामी फागुन 13 गते हुने जिल्ला अधिवेशनमा इतर पक्षले आफ्नो टिम तयार गर्दै अभियान थालेको छ। कैलालीबाट दिनेश विष्टको रिपोर्ट। नेपाली कांग्रेसका सभापति तथा प्रधानमन्त्री शेरबहादुर देउवाको गृह प्रदेश तथा कांग्रेस नेत्री आर्जु राणाको निर्वाचन क्षेत्र कैलालीमा पार्टी शुद्धिकरण अभियान सुरु भएको। सो अभियान सहित कांग्रेस संस्थापन पक्ष विरुद्ध इतर पक्ष निकै सक्रिय भएको छ। पार्टीमा मौलाएको गुटबन्दी र असहमत पक्षप्रतिको पूर्वाग्राही व्यवहारका कारण पार्टी संगठन कमजोर बनेको इतर पक्षको आरोप छ। 2070 सालमा सभापति देउवा आफै यस क्षेत्रबाट निर्वाचन लडे पनि उनले डडेलधुरा रोज्दै धनगढीमा पुष्करनाथ ओझालाई उपनिर्वाचनमा उठाएका थिए। निर्वाचनमा विजयी हुँदै राज्यमन्त्री समेत भएका ओझालाई 2074 सालको निर्वाचनमा देउवा पत्नी आर्जुलाई हराएको आरोप लागेको थियो। सोही आरोपमा कांग्रेसले ओझालाई 5 वर्षका लागि कारवाही गरेको छ। ओझा लगायत हाल इतर पक्षमा रहेका नेताहरूले आफूहरूप्रति पटक पटक अन्याय भएको भन्दै जिल्लाभर विभिन्न कार्यक्रम समेत घोषणा गरे। पार्टीभित्र पछिल्ला वर्षहरूमा मौलाएको चरम गुटबन्दी र आफूसँग असहमत पक्षप्रतिको घोर पूर्वाग्रही सोच र व्यवहारका कारण पार्टी संगठन कमजोर बनाउन मलजल गरेको छ। आफूसँग असहमत पक्षका नेता कार्यकर्ताहरूलाई पाखा लगाउने ढङ्गले कारबाहीको अस्त्र प्रयोग गर्ने प्रवृत्ति बढेको छ। चुनावमा स्वतन्त्र वा बागी उम्मेद्वार भए पनि नेतृत्व नजिकका व्यक्तिहरूको कारबाही फुकुवा गर्ने र असहमत पक्षका नेता कार्यकर्ताहरूलाई अपमानमाथि अपमान गर्ने काम भइरहेको छ। यस्तो प्रवृत्ति तथा व्यवहारले पार्टी नेतृत्व गुटका रूपमा मात्रै सीमित गर्न मद्दत गरिरहेको हाम्रो निष्कर्ष छ। पार्टीको आन्तरिक निर्वाचनलाई लिएर कार्यकालभरि गुटबन्दी मात्रै हुँदा सही कार्यकर्ता पछि पर्ने र नेताको चाकरी गर्ने मात्रै अगाडि बढ्दा संगठन निकै कमजोर बनेको इतर पक्षको दाबी छ। संस्थापन पक्षकै 4-5 समूह बन्ने स्थिति बनिरहँदा इतर समूहले आफ्नो एक टिम बनाएर जिल्लाको अधिवेशनमा जाने बताएको छ। संख्यात्मक रूपले हेर्दा कैलालीमा कमजोर देखिएको इतर समूहले संस्थापन पक्षमै देखिएको किचलोका कारण इतर पक्ष विजयी हुने दाबी गरे। संस्थापन समूह पनि दुईटा भन्नुभयो, दुईटा होइन, अहिले उहाँहरू 4वटा ग्रुपमा हुनुहुन्छ। 4वटा ग्रुपमा हुँदाखेरि त हामी पनि एक ग्रुपमा 5औं भयो भने त हामी पनि मानेर राख्छौँ नि त। सम्भावना नहुने कुरा छैन, एउटै पार्टीभित्रको कुरा हो। जब प्रचण्डसँग के अरे शेरबहादुर देउवा होइन, अलग अलग पार्टीका अलग अलग विचारधारा भएका मान्छे त मिल्न सक्छन्, हामी मिल्न नसक्ने कुरा छैन, केही पनि छैन त्यो कुरा। हामी मिल्न पनि सक्छौँ, केही कुरा हाम्रा लेनदेन भयो भनेपछि भनौँ न, छलफलमा आयो भने मिल्न सक्छौँ हामी। तर संस्थापन पक्षका कुनै टिमले सहकार्यको प्रस्ताव राखे त्यसलाई अस्वीकार नगर्ने इतर समूहको भनाइ छ। इतर पक्षले कारवाहीमा परेका सबै नेता कार्यकर्ताहरूको कारवाही फुकुवा गर्न पनि माग गरेको छ। सगरमाथा टेलिभिजनका लागि कैलालीबाट दिनेश विष्टको रिपोर्ट। सगरमाथा समाचारमा एकैछिन विश्रामपछि त्रिवी उपकुलपति कक्षमा नेवी संघले तालाबन्दी गरेको 200 दिन पुग्यो। तालाबन्दी हटाउन माग गर्दै प्राध्यापकहरूबाट विरोध प्रदर्शन। ब्राजिलमा गएको भीषण बाढी पहिरोमा परि 71 जनाको मृत्यु। व्यापक वर्षाका कारण सडकहरू नै खोलामा परिणत। र सर्वाधिक पुरस्कार राशिको 10 किलोमिटरको केटीएम रनमा 600 बढीले नाम दर्ता गरे। विजेताले 1 लाख रुपैयाँ सहित ट्रफी पाउने। विश्रामपछि पुनः स्वागत छ। अब बाँकी समाचार।
त्रिभुवन विश्वविद्यालयका प्राध्यापकहरूले नेभी सङ्घले गरेको तालाबन्दीको विरोध गर्दै प्रदर्शन गरेका छन्। प्राध्यापकहरूले त्रिभुवन विश्वविद्यालयका उपकुलपतिको कार्यकक्षमा ताला लगाएको 200 दिन बितिसकेको भन्दै तालाबन्दी हटाउन माग गर्दै विरोध प्रदर्शन गरेका हुन्। उनीहरूले विश्वविद्यालयको रजिस्ट्रार कार्यालय अघि 15 मिनेट शान्तिपूर्ण धरना दिएका थिए। प्राध्यापकहरूले समस्या सहज रूपमा समाधान गर्न सकिने अवस्था रहे पनि आन्तरिक उद्देश्यले बन्द गर्दा पठन पाठनमा समस्या भएको बताएका छन्। प्राध्यापकहरूले विभिन्न विद्यार्थी सङ्गठनहरूले आफ्नो स्वार्थका लागि तालाबन्दी गर्दै जाँदा विश्वविद्यालयका समस्या कहिल्यै समाधान नहुने बताएका छन्। बाहिर एक किसिमले देखा पर्ने र आन्तरिक रूपमा अरू नै उद्देश्य राखेर निहित उद्देश्य राखेर यसरी बन्द गर्दै जाने हो भने विश्वविद्यालयका समस्याहरू कहिले पनि समाधान हुँदैनन्। हामीले विश्वविद्यालयलाई प्राज्ञिक थलो बनाउनुपर्छ र हाम्रा समस्याहरू वार्ताबाट समाधान हुन सक्छन् र कतिपय समस्याहरू समाधान गर्नमा जटिलता छ भने त्यो जटिलतालाई कसरी पन्छाउने भन्ने कुरामा विचार विमर्श गर्न सकिन्छ र यति हुँदाहुँदै पनि हामीले हरेक बिन्दुमा हरेक कोणमा हरेक मान्छेले हरेक व्यक्तिले असन्तुष्टि हुने बित्तिकै तालाबन्दी गर्नेतिर लाग्ने हो भने विश्वविद्यालय चल्छ कसरी? त्यसकारण नै हामी आन्दोलित भएका हौँ। प्राज्ञिक अराजकताको अन्त्यको लागि हामी चाहिँ नर्मल्ली यस्तो काम नगर्ने मान्छेहरू पनि आज सडकमा पहिलोपटक मौन रूपमा चाहिँ विश्वविद्यालय संसारका धेरै विश्वविद्यालय हामी देखेर पढेर आएको मान्छेहरू चाहिँ अलि फरक अनुभूति गर्न पाए हुन्थ्यो भन्ने ढङ्गले चाहिँ विश्वविद्यालय अगाडि बढिरहेको थियो। रिसर्चको कामहरू भइरहेको थियो, हाम्रो विश्वविद्यालयको ऱ्याङ्किङ बढिरहेको थियो, रिसर्च फन्डहरू सरकारले दिइरहेको थियो। त्यो बेलामा चाहिँ वार्षिक 365 दिनमा 200 दिनभन्दा बढी चाहिँ बन्द गराउने र बन्दमा गरेर अभिष्ट मागहरू पुरा गर्ने एउटा संस्कृति नै निर्माण भयो। त्यो संस्कृतिको विरुद्धमा हामी सङ्गठित रूपमा चाहिँ एकदमै धेरै सङ्गठनको नेतृत्वमा रहेर काम नगर्ने मान्छेहरू पनि अलिकति एउटा आफ्नो संस्थालाई नै पहिला के गर्न सकिएन भने मुलुकको कुरा गर्ने हक पनि लाग्दैन कि भन्ने हिसाबले मुलुकका राष्ट्रिय स्वार्थका अन्तर्राष्ट्रिय सम्बन्धका थुप्रै विषयहरू चाहिँ अहिले ज्वलन्त छन्। त्यति हुँदाहुँदै पनि पहिला चाहिँ आफ्नो इन्स्टिट्युसनको बारेमा बोल्नु पर्यो केही न केही अब भनेर चाहिँ हामीले एउटा ब्रेक प्रयत्न गरे हो। यो खास के भने यो बन्द संस्कृति बन्द गरेर तालाबन्दी गरेर माग पुरा गर्ने एउटा अचम्मको संस्कृतिको अन्त्यको लागि नै हो। खास प्राध्यापकहरूले विश्वविद्यालयलाई प्राज्ञिक थलो बनाउनु पर्ने माग गरेका छन्। सत्तारूढ दल नेपाली कङ्ग्रेस निकट विद्यार्थी सङ्गठन नेभी सङ्घले भने विगत लामो समय यता शैक्षिक क्षेत्रमा सुधार गर्नुपर्ने माग गर्दै तालाबन्दी गर्दै आएको छ। नेपाल ओइल निगमले पेट्रोलियम पदार्थको मूल्य वृद्धि गर्ने तयारी गरेको छ। निगमले अन्तर्राष्ट्रिय बजारमा पेट्रोलियम पदार्थको मूल्य उच्च बिन्दुमा रहेको र कच्चा तेलको मूल्य प्रति ब्यारेल 90 देखि 96 रुपैयाँ अमेरिकी डलर पुगेको भन्दै पेट्रोलियम पदार्थको मूल्य बढाउने तयारी गरेको हो। नरेन्द्र महताराको रिपोर्ट। नेपाल आयल निगमले पेट्रोलियम पदार्थको मूल्य वृद्धि गर्ने तयारी थालेको छ। निगमले अन्तर्राष्ट्रिय बजारमा पेट्रोलियम पदार्थको मूल्य उच्च बिन्दुमा रहेको र कच्चा तेलको मूल्य प्रति ब्यारेल 90 देखि 96 रुपैयाँ अमेरिकी डलर पुगेको भन्दै मूल्य वृद्धि गर्ने तयारी गरेको हो। इन्डियन आयल कर्पोरेसनबाट बुधबार प्राप्त नयाँ मूल्य अनुसार पेट्रोल प्रति लिटर 5 रुपैयाँ 61 पैसा, डिजल प्रति लिटर 5 रुपैयाँ 62 पैसा र हवाई इन्धन प्रति लिटर 4 रुपैयाँ 95 पैसा बढेको निगमले जनाएको छ। निगमका अनुसार नयाँ मूल्यपछि निगमलाई 15 दिनमा 2 अर्ब 41 करोड घाटा लाग्ने स्थिति देखिएको छ। अन्तर्राष्ट्रिय बजारमा बढिरहेको पेट्रोलियम पदार्थको मूल्यलाई नेपालमा मात्रै नियन्त्रणमा राख्न नसकिने निगमको दाबी छ। नेपालमा अन्तर्राष्ट्रिय बजारको मूल्य अनुसार मूल्य समायोजन भए त्यसले आपूर्तिमा सहज हुने निगमको अनुमान छ। पेट्रोलियम पदार्थको मूल्य नेपालको मात्रै कुरा होइन, अन्तर्राष्ट्रिय स्तरमा बढिरहेको कुरालाई हैन हामीले नेपालमा मात्रै नियन्त्रणमा राख्न सक्छौँ अथवा यतिकै अहिलेको जुन अवस्थामा छ निगम लामो समयसम्म घाटा खाएर अथवा त्यसलाई भोलिको दिनमा निगममा चाहिँ भनौँ न आर्थिक अभाव हुने गरिकन पुँजीको अभाव हुने गरिकन गर्न राखिरहन सकिन्छ निगमलाई जस्तो चाहिँ लाग्दैन हैन। अब त्यसको चाहिँ
विकल्पको रूपमा चाहिँ के हो भने अन्तर्राष्ट्रिय बजारमा जुन हिसाबले बढेको छ त्यो बढेको हिसाबले सम्बोधन हुँदाखेरि चाहिँ के भन्छ भने भोलिको दिनमा आपूर्ति सहज गर्न पनि सजिलो हुने होइन निगमको जुन एउटा पुँजीको प्रवाह चाहिँ मा भोलि चाहिँ कुनै अवरोध आयो भने त्यसले आपूर्तिमा असर पुर्याउँछ त्यो नहोस् भन्ने हिसाबले हामीले चाहिँ कुन कुन प्रोडक्टमा हाम्रो कस्तो अवस्था छ भने हामीले जानकारी गराएको हो। निगमले यसअघि माघ 18 गते पेट्रोलियम पदार्थमा नयाँ मूल्य समायोजन गरेको थियो। नयाँ मूल्य समायोजन अनुसार पेट्रोल प्रति लिटर 142, डिजेल र मट्टीतेल प्रति लिटर 125 रुपैयाँमा बिक्री भइरहेको छ। यो मूल्य अनुसार निगमलाई पेट्रोलमा प्रति लिटर 19 रुपैयाँ, डिजेलमा प्रति लिटर 15 रुपैयाँ र एलपी ग्यास प्रति सिलिन्डर 5.5 रुपैयाँ घाटा रहेको निगमको दाबी छ। उपभोक्ताले अहिलेको मूल्य नै उपभोग गर्न नसकेको अवस्थामा झन मूल्य बढाउने निगमको तयारी उपभोक्तामाथिको अपराध भएको उपभोक्ता अधिकार कर्मीहरूको भनाइ छ। अहिले जे आयल निगमले पेट्रोलियम पदार्थको मूल्य छ यो नै वास्तवमा उपभोक्ताहरूले उपभोग गर्न सक्ने अवस्थामा छैन। यो यति धेरै बिचमा कर लिएको छ, उनीहरूको आफ्नो व्यवस्थापन शुल्कहरू आफ्नो सही ढङ्गले व्यवस्थापन गर्न सकेका छैन। त्यो सम्पूर्ण मार उपभोक्तामा परेको छ। अहिले नै धेरै मारमा परिरहेको बेलामा यो झन् थप यसमा मूल्य बढाउने भने चाहिँ यो गैर जिम्मेवारपूर्ण कुरा हो। उपभोक्तामाथिको चाहिँ यो उनीहरूको चाहिँ अपराध हो। निगमले मट्टीतेल प्रति लिटर 9 रुपैयाँ, आन्तरिक तर्फको हवाई उडानमा प्रति लिटर 9 रुपैयाँ र बाह्य हवाई उडानमा प्रति लिटर 39 रुपैयाँ नाफा भएको उल्लेख गरेको छ। सरकारले कर घटाएर भए पनि पेट्रोलियम पदार्थको मूल्य घटाउनु पर्ने र आयल निगमभित्र हुने भ्रष्टाचारलाई नियन्त्रण गर्न सकेको खण्डमा मूल्य वृद्धि कम हुने उपभोक्ताको दाबी छ। चाहिँ नेपाल सरकार र नेपाल आयल निगम चाहिँ दुईटैको मिलेमतोमा पेट्रोलियम पदार्थको मूल्य वृद्धि गर्ने काम गर्दै आइराखिया छ र त्यसो हुँदाखेरि पेट्रोलियम पदार्थको एउटा त नेपाल सरकारले कर घटाएर भए पनि पेट्रोलियम पदार्थको मूल्य घटाउनु पर्यो र अर्को कुरो विकल्प पनि खोज्नु पर्यो र नेपाल आयल निगमभित्र हुने त्यहाँका चुहावटहरू त्यहाँका भ्रष्टाचारहरूलाई रोक्नु पर्यो र त्यहाँ गलत गर्ने त्यहाँ कर्मचारीहरूलाई पनि कारबाही गर्नु पर्यो। हामी दैनिक कामकाज मान्छेहरूलाई त साह्रै गाह्रो मर्का पर्छ नि यसमा त। अब भन्ने बेलामा त 84 रुपियाँमा आउँछ पेट्रोल, बेच्ने बेलामा डबल भावमा बेच्छ। त्यसै सुन्नमा चाहिँ जहिले पनि निगम घाटाको घाटामै छ, तर उनीहरूको कर्मचारीलाई बोनस भने बाँडै छ। कसरी बाँधे त बोनस? पेट्रोलियम पदार्थमा मूल्य वृद्धि हुनु भनेको बजारमा दैनिक उपभोग्य लगायतका वस्तुमा मूल्य वृद्धि हुनु हो। सरकारले उपभोक्ताको ढाड सेक्ने गरी मूल्य वृद्धि गर्नुको साटो पेट्रोलियम पदार्थमा करको दर घटाएर यसलाई सर्वसुलभ र गुणस्तरीय बनाउन आवश्यक छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा पूर्ण वाग्लेका साथमा नरेन्द्र महतारा, काठमाडौँ। नेपाल ओइल निगमले पेट्रोलियम पदार्थमा मूल्य वृद्धि गर्ने तयारी थालेको छ। निगमले अन्तर्राष्ट्रिय बजारमा पेट्रोलियम पदार्थको मूल्य उच्च रहेको र कच्चा पदार्थको मूल्य पनि बढेकाले नेपालमा यसलाई नियन्त्रण गर्न नसकिने भन्दै मूल्य वृद्धिको तयारी थालेको हो। यसै सन्दर्भमा आज हामीले सगरमाथा जनबोलीमा सर्वसाधारणलाई सोधेका थियौँ, पेट्रोलियम पदार्थमा पटक पटक हुने मूल्य वृद्धिलाई कसरी हेर्नुहुन्छ? हेरौँ उनीहरूको भनाइ उनीहरूकै शैलीमा। असर त पारिहाल्दैन, कमाएको पैसा किस्ता तिर्नै पुगेको छैन, मान्छे पाउँदैन, हाम्रो त एकदमै गाह्रो भइरहेछ। सडक डेभलपमेन्टको हिसाबले हेर्ने हो भने चाहिँ अब हाम्रो गाडीमा पनि होइन डबर तेब्बर होइन भ्याट लगाइरहेछ, ट्याक्स लगाइरहेछ। त्यो हिसाबले हेर्ने हो भने अब तेलमा मूल्य वृद्धि बढाएर सरकारले राम्रो काम गरेर चाहिँ मलाई लाग्दैन। किनभने पहिले सुरुमा आउँदैखेरि पहिल्यै हाई ट्याक्स पहिल्यैदेखि छ, अझै पनि बढाएर गाडीमा किन्दा पनि बढीतिर अनि कर पनि बढीतिर, अब तेलमा पनि तिर। त्यसको अनुसारले सुविधा पाए त राम्रो हुन्थ्यो, तर त्यसको अनुसारले सुविधा नपाउँदा अझै मूल्य मात्र बढीतिर, कस्ट चाहिँ बढी भयो तर सर्भिस चाहिँ पाइएन। मूल्य त अत्याधिक वृद्धि भएको छ। अब 100 रुपियाँको रेन्जको मूल्य अहिले 143-144 रुपियाँ पुगिसक्यो। अब धेरै गाह्रो छ नि। सरकारले यसको अब स्थायी समाधान गरोस्, यसरी अत्याधिक मूल्य वृद्धि नगरोस् भन्ने नै हो। मूल्य वृद्धिको कुनै स्थायी रूपमा चाहिँ समाधान भयो भने सबैलाई सहजता होस्। 84 रुपियाँमा किन्छ 142मा बेच्छ भन्ने अस्ति आएको पनि थियो नि त। जे छ त्यस्तो हुनु भएन। अब अलिकति
सरकारले नि हेर्नु पर्यो अब उनीहरूको कमिसनको लागि कहाँ हाम्रो पैसा जनता लुट्ने कुरा त भएन जेमा नि लुट्ने यो त भएन अलिकति सरकारले चाहिँ यसमा अलिक ध्यान दिएर हुन्छ नि अब हामी त अब हुन्छ नि अब मिडल क्लास हो अब होइन यही कामको लागि बाइक किनेको हुन्छ होइन त्यत्रो रुपियाँ तिरेर अब पेट्रोल हाल्नुपर्ने हुन्छ त्यो त भएन नि त अहिले होइन गाह्रो छ अब यस्तो गरेर खानुपर्ने मान्छेहरूलाई दिनदिनै मूल्य तेलको भाउ बढेपछि त हामीलाई नै गाह्रो हुन्छ भाडा तिरेर खानै पर्छ दिनभरि काम गरेर त्यही त गाह्रो छ हामी मजदुरको त धेरै नै किनभनेदेखि घाँटी सेटेको छ होइन अब किनभनेदेखि अब मजदुर गर्नुपर्छ अब किनभनेदेखि अब टिप गऱ्यो जम्मा 3 टिप हुन्छ दिनमा 3 टिप गर्न पनि धाउधाउ हुन्छ त्यो 3 टिप गर्दाखेरि तपाईँको तेलको कहिलेकाहीँ अब तेलको भाउ पनि हामीले तेल हाल्नुलाई पनि अलिकति धाउधाउ परेको बाइक किन्यो पेट्रोल हाल्न सक्दैन अत्याधिक मूल्य वृद्धिको कारणले युवाहरू फ्रस्ट्रेसन भएर आफूले चढेको बाइक प्रति केजी भए पनि बेच्नुपर्छ भनेर फ्रस्ट्रेसन भएका युवाहरूले सडकमा आफ्नो बाइक बेच्ने मार्केटमा छौँ हामी सरकारले तेलको भाउ बढाइ छ होइन अब महँगी चाहिँ जतिखेर पनि बढाइ छ एकदम गाह्रो छ पेसेन्जरहरू पनि एकदमै अब भाडा बढायो भने 1 रुपियाँ 2 रुपियाँ पनि किसिस गर्छ तर हामीले तेलको भाउ बढाएर हामीले अहिलेसम्म केही पनि गरेको छैन एकदमै गाह्रो छ पछिल्लो समय कोरोना भाइरसको तेस्रो लहर कम हुँदै गएको छ। दैनिक घट्दो क्रममा रहेको संक्रमण दरले तेस्रो लहर कम हुँदै गएको सङ्केत गरेको छ। यस्तै कोरोना संक्रमण कालमा तीव्र पारिएको खोप कार्यक्रममा हालसम्म समग्र जनसङ्ख्याको 73% पहिलो मात्रा र 57% पूर्ण मात्रा खोप लगाएका छन्। शान्ता दनुवारको रिपोर्ट। केही दिन यता कोरोना भाइरसको तेस्रो लहर कम हुँदै गएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। तेस्रो लहरमा धेरै मानिस ओमिक्रोन भेरिएन्टबाट संक्रमित भएका थिए। ओमिक्रोन भेरिएन्ट अरू भेरिएन्टभन्दा तीव्र गतिमा फैलिएको र कम समयमा ओह्रालो लागेको चिकित्सकहरू बताउँछन्। फागुन 1 गते यताको तथ्याङ्क हेर्दा कोरोना संक्रमणको दरमा कमी आएको देखिन्छ। फागुन 1 गतेको परीक्षणमा 521 जना, फागुन 2 गतेको परीक्षणमा 747 जना, फागुन 3 गतेको परीक्षणमा 680 जना, फागुन 4 गतेको परीक्षणमा 639 जना र फागुन 5 गतेको परीक्षणमा 570 जनामा कोरोना संक्रमण पुष्टि भएको मन्त्रालयले जनाएको छ। अधिकांशले खोप लगाएको र स्वास्थ्य मापदण्डको पालना गरेकाले संक्रमण दर घटेको मन्त्रालयले बताएको छ। हामीसँग अझै पनि दैनिक रूपमा संक्रमण पुष्टि हुने क्रम छ। दैनिक रूपमा व्यक्तिहरूको ज्यान गइरहेको छ। कोभिड-19 संक्रमणका कारणले हजारौं सक्रिय संक्रमितहरू अहिले पनि हाम्रो समुदायमा हुनुहुन्छ। पहिचान भएर रहनुभएको कयौं व्यक्तिहरू पहिचान अथवा परीक्षणको दायरामा नआएर संक्रमण रहेको अवस्था पनि हुन सक्छ। ती संक्रमणहरू पनि फैलिन सक्ने एउटा जोखिम छ भने नयाँ किसिमका कुनै भेरिएन्टहरू आए, संक्रमणहरू आए भने हामीले सावधानी लिन बिर्स्यौँ, भुल्यौँ भने चाँडै संक्रमण हुन सक्ने अवस्था, त्यो एकदमै तीव्र गतिमा फैलिन सक्ने अवस्था, ठुलो जोखिम हुन सक्ने अवस्थाहरू चाहिँ हामीले कम आँक्नु हुँदैन। त्यो जोखिमलाई लिएर अरू सावधानीहरू लिनुपर्ने हुन्छ। अहिले हामी कोभिड-19 विरुद्धको धेरैले खोप लगाएर र समुदायमा संक्रमण एकदमै छोटो समयमा धेरै भएर धेरैभन्दा धेरै व्यक्तिहरूमा रोग प्रतिरोधात्मक क्षमता आलै भएको अवस्थाबाट गुज्रेको हुनाले पनि तुलनात्मक रूपमा संक्रमण कम भएको हुन सक्छ। संक्रमण बढेसँगै नेपालमा अहिलेसम्म 4 करोड 78 लाख भन्दा बढी खोप आइसकेको र त्यसमध्ये 3 करोड 58 लाख भन्दा बढी मात्रा खोप प्रयोग भइसकेको मन्त्रालयले जनाएको छ। 1 करोड 83 लाखले पहिलो मात्रा खोप लगाएको र 1 करोड 67 लाखले पूर्ण मात्रा खोप लगाएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। मन्त्रालयका अनुसार समग्र जनसङ्ख्याको 73%ले पहिलो मात्रा र 57%ले पूर्ण मात्रा खोप लगाएका छन्। यस्तै 50% बालबालिकाले कोरोना विरुद्धको खोप लगाएको मन्त्रालयले जानकारी दिएको छ। लगाउने मानिसको संख्याको हिसाबले हेर्यौँ भने 1 करोड 83 लाख जनाले कमसेकम एक मात्रा खोप लगाउनु भएको देखिन्छ। 1 करोड 67 लाख जतिले पूर्ण मात्रा खोप लगाइसक्नु भएको देखिन्छ। समग्रमा हेर्यौँ भने समग्र जनसङ्ख्याको 73%ले कमसेकम एक मात्रा खोप लगाएको देखिन्छ। त्यसमध्ये हामीले हेर्यौँ भने समग्र जनसङ्ख्यामध्ये 57%को हाराहारीले पूर्ण मात्रा खोप लगाउनु भएको छ। त्यस्तै गरी हामीले 18 वर्षभन्दा माथिको जनसङ्ख्यासँग तुलना गरेर हेर्दा 90% भन्दा बढी लक्षित जनसङ्ख्या 18 वर्षभन्दा माथिको जनसङ्ख्याले कमसेकम एक मात्रा खोप लगाइसक्नु भएको छ। बालबालिकाको हकमा पनि 87% जति जुन 12 वर्षभन्दा माथिको 18 वर्षभन्दा मुनिको
बालबालिकाहरूले कमसेकम एक मात्रा खोप लगाइसक्नु भएको छ। झन्डै 50% बालबालिकाहरूले पूर्ण मात्रा खोप लगाइसक्नु भएको अवस्था छ। संक्रमण दर घट्दो क्रममा भए पनि संक्रमणको जोखिम र त्यसले पार्ने असरहरू कायमै रहेको जनस्वास्थ्यविदहरू बताउँछन्। संक्रमण हुनबाट बच्न सावधानी अपनाउनु पर्ने, खोप नलगाएकाहरू, दीर्घरोगी र वृद्धवृद्धाले विशेष सावधानी अपनाउनु पर्ने जनस्वास्थ्यविदको सुझाव छ। रोगलाई अझै नियन्त्रणमा ल्याउनको लागि खोप नलगाएकाहरूलाई पुरै खोप लगाउनु पर्यो। मलाई लाग्छ यहाँ नेपालमा भइरहेका भारतीय र विदेशीहरूले खोप पाएका छन् कि छैनन्, उनीहरूको बारेमा पनि अलिकति चासो लिनु पर्यो र उनीहरूलाई दिनु पर्यो। यदि भारतमा भएका नेपालीहरूले खोप पाएका छन् सित्तैमा भने हामीले यहाँ भएका भारतीयलाई पनि दिनु पर्यो। विदेशमा भएका नेपालीले पाएछन् भने यहाँ भएका विदेशीलाई पनि दिनु पर्यो। त्यो चाहिँ अनि त्यो सङ्ख्या ठुलो छ। भरे त्यसैबाट फेरि अर्को प्रकोप फैलिन सक्ने सम्भावना हुन्छ। अर्को चाहिँ अब खोपलाई अब लगाउ जो चाहिँ अनि चाहिँ जो अब छुटिराखेका छन् बच्चाहरूको खोप चाहिँ पनि अहिले सुरु भएको छ 12 वर्षसम्मको, त्यसलाई चाहिँ अलिक फटाफट लाउने काम चाहिँ गर्नु पर्यो। जबसम्म यो निगरानीको सर्वेलेन्सको काम सुरु गरिँदैन तबसम्म यो एउटा चाहिँ राम्रै समस्याको रूपमा रही हुन्छ। छिटोभन्दा छिटो अब यो चाहिँ अब सर्वेलेन्समा जानुपर्छ। एक ठाउँमा कोरोना संक्रमणको दर घटे पनि अर्को नयाँ ठाउँमा मापदण्ड पालना नगर्दा संक्रमणको जोखिम बढ्न सक्ने भएकाले समग्र देशको संक्रमण दर कम गर्न र जोखिमबाट बच्न खोपको पूर्ण मात्रा लगाउने साथै स्वास्थ्य मापदण्डको पालना गर्नुपर्ने हुन्छ। साथै संक्रमणबाट नागरिकलाई बचाउन सरकारी योजना प्रभावकारी रूपमा सञ्चालन हुन आवश्यक छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा केशव तिमल सिन्हाका साथ शान्ता दनवार, काठमाडौँ। पछिल्लो 24 घण्टामा नेपालमा थप 570 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार आज देशभर 9789 नमुना परीक्षण गरिएको थियो। 7028 जनाको PCR परीक्षण गर्दा 364 र 2761 जनाको एन्टिजेन परीक्षण गर्दा 206 जनामा संक्रमण पुष्टि भएको छ। यस्तै पछिल्लो 24 घण्टामा 1993 जना संक्रमण मुक्त भएका छन्। यो सँगै हालसम्म नेपालमा 9,44,337 जना संक्रमण मुक्त भएका छन्। हाल देशभर 16,616 सक्रिय संक्रमित छन्, जसमध्ये 17,580 सक्रिय संक्रमित होम आइसोलेसनमा छन् भने 671 जना संस्थागत आइसोलेसनमा छन्। उनीहरूमध्ये 156 जनाको आइसियु र 26 जनाको भेन्टिलेटरमा उपचार भइरहेको मन्त्रालयले जनाएको छ। आज थपिएका सँगै नेपालमा कोरोना संक्रमितको कुल संख्या 11,12,537 पुगेको छ। यसैबीच आज थप 6 जनाको मृत्यु भएको छ। यो सँगै नेपालमा हालसम्म मृत्यु हुनेको संख्या 11,905 पुगेको छ। त्यस्तै 10 वर्ष मुनिका 18 बालबालिकामा कोरोना संक्रमण पुष्टि भएको छ भने 11 देखि 20 वर्ष उमेर समूहका 33 जना कोरोना संक्रमित थपिएका छन्। सरकारले स्याङ्जाको वालिङ नगरपालिकालाई स्मार्ट सिटी बनाउने घोषणा गरेको छ। मुलुक संहितामा गइसँगै भएको स्थानीय तहको निर्वाचनपछि नामसँगै चौतर्फी विकास हुने नागरिकले आशा राखेका थिए। तर वालिङ नगरपालिकालाई स्मार्ट सिटी नाम दिए पनि नगरको मुख्य बजार क्षेत्रमै रहेको अव्यवस्थित तारले स्मार्ट सिटीलाई गिज्जाइरहेको छ। स्याङ्जाबाट श्रीकृष्ण सिग्देलको रिपोर्ट। स्याङ्जाको वालिङ बजारमा राखिएको टेलिकम तथा इन्टरनेटका तार व्यवस्थापन गर्न सकेको छैन। ल्यान्डलाइन टेलिफोन तार सहित अन्य केबल सञ्चालनको जथाभावी तार टाङ्गेर लैजाँदा वालिङ बजारको सुन्दरतामा समेत प्रभाव परेको छ। तर त्यसको व्यवस्थापन गर्न सम्बन्धित निकायले चासो समेत देखाएको छैन। यता जनताको समस्यामा सारथी बन्न आएको जनप्रतिनिधिको 5 वर्ष कार्यकाल सकिन लाग्दा पनि उनीहरूले वालिङ बजार क्षेत्रमा राखिएको अव्यवस्थित तारको व्यवस्थापनमा खासै ध्यान दिएका छैनन्, जसले गर्दा बेला बेलामा तारकै कारण दुर्घटना हुने गरेको छ। टेलिफोन अनि विभिन्न केबल सञ्चालक, नेट सञ्चालक लगायत अन्य फाइबरको काम गर्नेहरूले गर्दा यो चाहिँ सहर क्षेत्रमा तार लथालिङ्ग अवस्थामा छ र जुन जुन ठाउँमा तारहरू त उहाँहरूले गुजुल्टो पारेर राख्नु भएको छ
त्यो ठाउँमा कुनै विद्युतीय सर्टको कारणले आगलागी भयो भने आसपासका घरहरू बजारहरू सम्पूर्णमा ठुलो क्षति हुने अनुमान चाहिँ मैले गरेको छु। स्थानीय सरकारको त्यसमा ध्यान पुगेको देखिँदैन। हजुरको नेपाल टेलिकमको चाहिँ को हुनुहुन्छ यहाँ अहिले, उहाँसँग त म 20 चोटि भनिसकेँ उहाँलाई मैले, ल न हजुर यो हाइवेको समस्या भयो, हाम्रो मात्रै समस्या नसोधिदिनुहोस्, यो चाहिँ हाइवेमा ठुलो धनजनको क्षति हुन्छ, ठुलो चाहिँ तपाईँको चाहिँ नि मानवीय क्षति हुन्छ भनेर धेरैचोटि भने मैले। खै उहाँबाट चाहिँ त्यस्तो कुनै रेस्पोन्स पनि आएन। निकाय नै छैन होला जस्तो लाग्छ, वालिङमा कुनै कार्यालय नै छैन जस्तो लाग्छ। नगरपालिकाको बजार क्षेत्रमा करिब 1000 ल्यान्डलाइन टेलिफोन, आधा दर्जन इन्टरनेट सेवा र केबल रहेका छन्। त्यसको तार अव्यवस्थित रूपमा राखिए पनि स्थानीय सरकार बेखबर छन्। नेपाल टेलिकम वालिङ शाखाका प्रमुख नारायण कपालीले भने अहिले भएको केबल तार हटाएर फाइबर केबल बिछ्याएपछि यो समस्या समाधान हुने बताएका छन्। अब हाम्रो फाइबर नेट आउँदैछ, FTTH आउँदैछ, त्यो आइसकेपछि यो अहिलेका कपर नेटवर्कहरू सबै नै डम्प गर्ने, सबै फाल्ने नै हो। यो फालिसकेपछि नयाँ नेटवर्क हुने भयो। नयाँ नेटवर्क भइसकेपछि त्यसबाट धेरै हदसम्म केही सुधार होला कि, अनि त्यसपछि हाम्रो दुईटै अपरेटरहरूसँग कुरो पनि मिल्ला, उनीहरू पनि फाइबरमा गइरहेछन्, हामी पनि फाइबरमा भनेपछि त्यो वेटेजको हिसाबले केबलको हिसाबले सबै हामी बल्ल अलिकति सिमिलरिटी होला कि। जथाभावी छोडिएका तारले सडकमा गुड्ने सवारी साधनलाई समेत असहज भएको सवारी चालकहरूले बताएका छन्। बजारमा देखिएको तारहरूको अव्यवस्थित रूपले स्मार्ट नगर बनाउने सरकारको योजना अधुरै रहने देखिएको छ। सगरमाथा टेलिभिजनका लागि स्याङ्जाबाट श्रीकृष्ण सिगदेलको रिपोर्ट। सगरमाथा समाचारमा एकैछिन विश्रामपछि ब्राजिलमा गएको भीषण बाढी पहिरोमा परि 71 जनाको मृत्यु, व्यापक वर्षाका कारण सडकहरू नै खोलामा परिणत। र सर्वाधिक पुरस्कार राशिको 10 किलोमिटरको केटीएम रनमा 600 बढीले नाम दर्ता गरे। विजेताले 1 लाख रुपैयाँ सहित ट्रफी पाउने। अब पालो अर्थ समाचारको। साताको अन्तिम दिनको कारोबारमा शेयर बजार मापक नेप्से परिसूचक तल झरेको छ। आज कारोबारको सुरुवातदेखि उतार चढावका बीच नेप्से परिसूचक कारोबारको अन्त्यमा आएर नेप्से 1.94 अङ्क घटेर 2732.51 बिन्दुमा झरेको छ। सेन्सेटिभ इन्डेक्स पनि 0.02 अङ्क घटेको छ भने फ्लोट इन्डेक्स 0.21 र सेन्सेटिभ फ्लोट इन्डेक्स 0.19 अङ्कले घटेको छ। आज कारोबारमा आएका 227 कम्पनीको 40,17,000 किता शेयर 2,27,81,73,000 रुपैयाँ बराबरको खरिद बिक्री भएको छ। हिजोको तुलनामा आज कारोबार रकम समेत गिरावट आएको छ। हिजो 3,02,63,30,784 रुपैयाँ बराबरको शेयर खरिद बिक्री भएको थियो। नेप्सेका 13 उपसमूह मध्ये 5 उपसमूहको परिसूचक बढेको छ भने बाँकी 8 उपसमूहको परिसूचक घटेको छ, जसमा व्यापार, जलविद्युत उत्पादन तथा प्रशोधन सहित अन्य उपसमूहको परिसूचक बढेको छ भने बाँकी सबै उपसमूहको सूचक घटेको छ। समाचारको अन्त्यमा मुख्य समाचार फेरि एकपटक। एमसीसी पारित गर्न लागि परेको प्रधानमन्त्री देउवाको भनाई। गठबन्धनको आज बस्ने बैठकले निकास दिने माओवादी अध्यक्ष दाहालको विश्वास। वैशाख 30 गते हुने स्थानीय तह निर्वाचनका लागि आजदेखि दल दर्ता खुल्ला। फागुन 15 गतेसम्म दल दर्ताको लागि निवेदन दिन सकिन्छ। त्रिवी उपकुलपति कक्षमा नेवी संघले तालाबन्दी गरेको 200 दिन पुग्यो। तालाबन्दी हटाउन माग गर्दै प्राध्यापकहरूबाट विरोध प्रदर्शन। ब्राजिलमा गएको भीषण बाढी पहिरोमा परि 71 जनाको मृत्यु, व्यापक वर्षाका कारण सडकहरू नै खोलामा परिणत।
र सर्वाधिक पुरस्कार राशिको 10 किलोमिटरको केटीएम रनमा 600 बढीले नाम दर्ता गरे। विजेताले 1 लाख रुपैयाँ सहित ट्रफी पाउने। हौस् त सगरमाथा प्राइम समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmatha TV नेपालमा हेर्न सक्नुहुनेछ। तपाईँ हामीलाई फेसबुकमा पनि facebook.com/stv नेपालमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर नेपालको गौरव नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।